बडा दशैं 2077 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई। श्रोतव्यको पहिलो एपिसोड यहाँहरूले जसरी मन पराइदिनु भयो त्यसै गरी यो दोस्रो एपिसोडलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। यो दोस्रो श्रृङ्खलालाई पनि बढीभन्दा बढी लाइक र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते श्रोतव्य परिवारलाई धन्यवाद यो अवसरका लागि। म धेरै ढिला नगरी एउटा गजल वाचन गर्न गइरहेको छु। कसैका यादै यादहरूको ताती बोकेर, कसैका यादै यादहरूको ताती बोकेर कतिन्जेल बाँचेला यो गरुङ्गो छाती बोकेर, कतिन्जेल बाँचेला यो गरुङ्गो छाती बोकेर, कसैका यादै यादहरूको ताती बोकेर। तेरो बाहो भन्दैछ बुढो जुन देखाउँदै, तेरो बाहो भन्दैछ बुढो जुन देखाउँदै, आफ्नै काँधमाथि बालक नाति बोकेर, आफ्नै काँधमाथि बालक नाति बोकेर, कसैका यादै यादहरूको ताती बोकेर, कतिन्जेल बाँचेला यो गरुङ्गो छाती बोकेर। मैले पनि जानु छ कतै टाढाको सहरमा, मैले पनि जानु छ कतै टाढाको सहरमा, हरियो पासपोर्ट र एक हुल छाती बोकेर। मैले पनि जानु छ कतै टाढाको सहरमा, हरियो पासपोर्ट र एक हुल साथी बोकेर, कसैका यादै यादहरूको ताती बोकेर। शरीरमा अलिकति सास र एक थोपा रगत रहुन्जेल, शरीरमा अलिकति सास र एक थोपा रगत रहुन्जेल, बाँच्नु छ यो देशलाई शिरमाथि बोकेर, कसैका यादै यादहरूको ताती बोकेर। को होला यतै आउँदैछ जुनको उज्यालोमा, को होला यतै आउँदैछ जुनको उज्यालोमा, हातमा चुरोट र बोतल राति बोकेर, कसैका यादै यादहरूको ताती बोकेर, कतिन्जेल बाँचेला यो गरुङ्गो छाती बोकेर। धन्यवाद। सबैलाई मेरो नमस्कार। म दिपा राउत, आइएलको सेकेन्ड इयरको स्टुडेन्ट र श्रोतव्य परिवारलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहे। मलाई आफ्नो कविता राख्ने मौका दिनुभयो र म आफ्नो कविता प्रस्तुत गर्न गइरहेकी छु जसको शीर्षक छ छोरी। आमाको गर्भमा 9 महिना दुःख सुख झेल्दै संसारमा भित्रेकी म छोरी। कल्पना गर्छु मेरा सारा दुःख सकी सुखका दिन सुरु भए, तर म छोरी गलत छु। म जन्मेको समयदेखि नै मेरी आमालाई दोष दिन्छ, म जन्मेको समयदेखि नै मेरी आमालाई दोष दिन्छ। म छोरी जन्मनुको कारण मेरी आमाको कुकर्म अनि पूर्व जन्मको दोष हो। अनि उतातिर मेरो काका काकीको जीवनमा भाइ भित्रिँदा, अनि उतातिर मेरो काका काकीको जीवनमा भाइ भित्रिँदा बोझ गर्छ समाजले मलाई पढ्न पठाउँदा। मलाई मेरो बाबाले पढ्न पठाउँदा प्रश्न उठाउँछ यो समाज। मलाई पढाइको सिलसिलामा अलि ढिला हुँदा प्रश्न उठाउँछ यो समाज। अनि मेरो भाइ आफ्ना साथीसँग घन्टौँसम्म बजार डुल्दा चुपचाप रहन्छ यो समाज, पुरुष प्रधान समाज। म छोरीको विवाह हुँदा मेरो ट्यालेन्ट, मेरो सर्टिफिकेट नहेरी मैले ल्याएको दाइजो हेर्छ यो समाज। म छोरीको सिउँदोको सिन्दुर लक्ष्मण रेखा बनिदिन्छ हातका चुरा हतकडी। म छोरी जो सगरमाथाको चुचुरो अनि समुद्रको गहिराईमा पुगेकी छु, आज आफ्नै घरमा घुटिँदैछु। म जस्ता कतिौँ छोरी गर्भमै मारिन्छन्। म छोरीलाई डर त्रास होइन मौका देऊ, म छोरीलाई पिजडा होइन खुल्ला आकाशमा उड्न देऊ। म छोरी नभए आमा कहाँबाट आउँछिन्, म छोरीलाई जन्म नदेऊ। धन्यवाद। त्यसै गरी मेरो अर्को कविता छ जसको शीर्षक रहेको छ न्याय खोज्दैछु म। 21औं शताब्दीमा संसार चन्द्रमा छुँदा म न्याय खोज्दै हिँडेको छु। न्याय हराएको नि छैन, तर निर्मला पन जस्ता छोरीहरूले न्याय पाएका नि छैनन्। कोही पढ्न गएका मृत अवस्थामा भेटिन्छन् अनि कोही बलात्कृत भएर उखुबारीमा फालिएका भेटिन्छन्। अरू त अरू थियो आफ्नै बाउबाट बलात्कृत बनेकी छिन्। यी सबै घटना देख्दा नेपाल आमा रोएको देख्छु। न्याय छुट्याउन बनेका स्वयम्भूका आँखा संसार सामु झुकेको देख्छु। म न्याय हराएको देख्छु। धन्यवाद। सम्पूर्णलाई नमस्कार। मेरो शुभ परिचय आदित्य जोशी र म पेसाले चाहिँ बीबीएम विद्यार्थी हो र आज चाहिँ मेरो छोटो एउटा मुक्तक छ जसको शीर्षक रहेको छ निशब्द प्राण।
म खासमा चाहिँ साहित्यकार चाहिँ होइन, तर केही सानो प्रयास चाहिँ मैले गरेको छु र आज सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु श्रोतव्य कार्यक्रममा चाहिँ मलाई यसरी उपस्थित गराइदिनु भयो, त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो मुक्तक चाहिँ म प्रस्तुत गर्न चाहन्छु। निशब्द प्राण लहरै जब कोरोनाको दौड चल्यो, लहरै जब कोरोनाको दौड चल्यो, म गिन्ती गर्न थाले मकै भुटे झै मर्नेको सङ्ख्या बढेको देखे, मकै भुटे झै मर्नेको सङ्ख्या बढेको देखे। मलाई मान्छेको जीवन निशब्द प्राण लाग्यो, मलाई मान्छेको जीवन निशब्द प्राण लाग्यो। सजाय यो थियो कि श्वास फेर्नु चुनौती, साथीभाइ भेट्नु आपत। अनि अब भिडबाट पर हुँदैछ त्यो पारीको मान्छे, अनि अब भिडबाट पर हुनेछन् ती मान्छे। बिस्तारै आफ्नै संसारबाट, आफ्नै माया मोहबाट निशब्द प्राण। चारैतिर हाहाकार अहङ्कारको नतिजा थियो, चारैतिर हाहाकार अहङ्कारको नतिजा थियो। चारैतिर भोकमरी अन्न खेर गएको शराब थियो, चारैतिर भोकमरी अन्न खेर गएको शराब थियो। चारैतिर सुनसान डर पापको उपलब्धि थियो, चारैतिर सुनसान डर र पापको उपलब्धि थियो। आखिर प्रकृतिको युद्धमा पछारिएर हार्यो मान्छे, आखिर प्रकृतिको युद्धमा पछारिएर हार्यो मान्छे। अनि बुझ्दैछ उसको विज्ञान पनि प्रकृतिकै अंश हो, उसको विज्ञान पनि प्रकृतिकै अंश हो। आविष्कार नि प्रकृतिकै देन हो, जे थियो सबै प्रकृतिको थियो, त्यसैले आज निशब्द प्राण भएको छ मान्छे, न त उसको अहङ्कारको धन, न त उसको स्वार्थले भरिएको मन, न त सच्याउन सक्छ पागलपन। किनकि डर छ हरेक बेला मान्छेलाई, दौडेर भिडमा गए नि रोगले च्यापेर मर्छ। किनकि उसलाई डर छ हरेक बेला मान्छेले दौडेर भिडमा गएर रोगले च्यापेर मर्छ। सुनसान कोठामा भोकले थिचेर मर्छ। न जान सक्छ न थन्किन सक्छ, सायद यही थियो सबैलाई सचेत गराउने उपाय, जुन प्रकृतिले रच्यो। निशब्द प्राण जसलाई सबक मिल्यो, हस्, धन्यवाद। श्रोतव्यको पहिलो एपिसोडलाई यहाँले धेरै मन पराएर सेयर एन्ड लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सेकेन्ड एपिसोडलाई पनि त्यस्तै गरेर मन पराइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।